काण्डमा पक्राउ परेका कांग्रेस नेता आलमपुर पक्षका लागि कारागार चलान। ठगी मुद्दामा पक्राउ परेका उद्योगी रूपज्योति रिहा। नेपाली भूभागलाई समेटेर भारतले हालै सार्वजनिक गरेको नयाँ राजनैतिक नक्सा सम्बन्धमा सर्वोच्चद्वारा सरकारसँग लिखित जवाफ माग। नेपालको 4 दिने औपचारिक भ्रमणमा आएका बंगलादेशका राष्ट्रपति स्वदेश फिर्ता। दुई मुलुकबीच हुने उच्चस्तरीय भ्रमणले व्यापार सम्बन्धमा सुधार हुने ताप्लेजुङका अलैँची व्यवसायीको अपेक्षा। हङकङमा सरकार विरोधी प्रदर्शन चर्किँदै गएका बेला अर्थतन्त्रमा ठूलो धक्का। चालु वर्षको तेस्रो त्रैमासिकमा आर्थिक वृद्धिदर दशकेताकै न्यून। र ऐतिहासिक पदक जित्ने महिला भलिबल टोलीलाई जनहित 3 लाख रुपैयाँ दिने राखेपको तयारी। विश्वकप छनौट फुटबल अन्तर्गत कुवेत विरुद्धको खेलका लागि नेपाली टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। बम विस्फोटमा घाइते भएकालाई इँटाभट्टामा जलाएको अभियोगमा पक्राउ परेका प्रतिनिधि सभाका सांसद पूर्व मन्त्री एवं कांग्रेस नेता अफ्ताब आलमपुर पक्षका लागि कारागार चलन भएका छन्। थुन्चेक बहसपछि जिल्ला अदालत रौतहटका न्यायाधीश दीपक ढकालको एकल इजलासले आलमलाई थुनामा पठाएको हो। तत्काल प्राप्त प्रमाणको आधारमा आलमलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने आदेश भएको जिल्ला अदालतका श्रेष्ठदार गुणराज पराजुलीले बताउनुभयो। 2064 चैत 27 गते राजपुरमा भएको बम विस्फोटमा परि घाइते भएका त्रिलोक प्रताप सिंह र ओसी अख्तरलाई जिउँदै इँटाभट्टामा हालेको र केही गम्भीर घाइते भएको भन्दै आलममाथि कर्तव्य ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थ भण्डारणको अभियोगमा उनीसहित 12 जना विरुद्ध मुद्दा दर्ता भएको छ। अन्य 11 जना भने फरार छन्। थुन्चेकमा आलमका तर्फबाट 28 तथा पीडितका तर्फबाट 12 जना कानून व्यवसायीले बहस गरेका थिए। प्रहरीले आलमलाई गत असोज 26 गते रौतहटबाट पक्राउ गरेको हो। ठगी मुद्दामा गत बिहीबार पक्राउ परेका चर्चित व्यवसायी रूपज्योति र उनकी छोरी सुरुचि रिहा भएका छन्। जाहेरीकर्ता विगेन्द्र कृष्ण मल्लले मुद्दा फिर्ता लिएपछि प्रहरीले ज्योतिका बाबु छोरीलाई आज रिहा गरेको हो। रूपज्योतिबाट ठगिएको भन्दै उजुरी दिएका मल्लले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा आफूले बुझाएको बैना 1 करोड 36 लाख रुपैयाँ फिर्ता पाएको भन्दै निवेदन दिएका थिए। घर बनाउन बैना लिएर आफूलाई घर नदिए ल्यान्डमार्क डेभलपर्स प्रणालीले ठगी गरेको भन्दै रूपज्योति परिवार विरुद्ध काठमाडौँ प्रहरीमा गत वर्षको मङ्सिर 16 गते मल्लले जाहेरी दिएका थिए। ज्योति विरुद्धको मुद्दा काठमाडौँ जिल्ला अदालतमा दर्ता भने भएको थिएन। ठगी कसुर मुद्दा अनुसन्धान चलिरहेको अवस्थामा पीडित पक्षले क्षतिपूर्ति पाए मिलापत्र मार्फत मुद्दा नचल्ने निर्णय गर्न सकिने कानूनी व्यवस्था छ। मुलुकको ठूलो व्यवसायिक घराना ज्योति समूहले ल्यान्डमार्क डेभलपर्स प्रणाली दर्ता गरेर हाउजिङमा पनि हात हालेको थियो। सोही कम्पनीका नाममा आफू ठगिएको जाहेरीकर्ताको दाबी थियो। नेपाली भूभागलाई समेटेर भारतले हालै सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सा विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले सरकारसँग लिखित जवाफ माग गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले लिखित जवाफ पेश गर्न विपक्षीहरूलाई आदेश दिएको हो। कालापानी क्षेत्रमा रहेका भारतीय अर्धसैन्य बल हटाउन, मुलुकको नयाँ नक्साङ्कन गर्न आवश्यक परे सीमा विवादलाई अन्तर्राष्ट्रिय अदालत र राष्ट्रसङ्घसम्म पुर्याई नेपाली भूमिको रक्षा गर्न सरकारको नाममा आवश्यक आदेश जारी गर्न रिटकर्ताको माग छ। भारतले कालापानी क्षेत्रको नेपाली भूभागलाई समेटेर नयाँ राजनीतिक नक्सा जारी गरेपछि नेपालमा विरोध हुँदै आएको छ। सरकारले पनि भारतले एकपक्षीय रूपमा जारी गरेको नक्सा अस्वीकार्य भएको बताएको छ। निर्वाचन आयोगले स्थानीय तहको उपनिर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारको दावी विरोध पछिको नामावली प्रकाशन गरेको छ। निर्वाचन अधिकृतको कार्यालय स्थानीय तहको केन्द्रबाट उम्मेद्वारको नामावली प्रकाशन गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष का उम्मेद्वार कांग्रेसका देवराज भारती विरुद्ध स्वतन्त्र उम्मेद्वार शिवभक्त ठाकुरले उजुरी दिएका थिए। यस्तै 5 थरको फिदिम नगरपालिका 1 का वडाध्यक्षका उम्मेद्वार राप्रपा लोकतान्त्रिकका जानुका थाम्सुहाङ विरुद्ध राप्रपाका उम्मेद्वार मिलन गिरीले उजुरी दिएका थिए। प्राप्त उजुरीमाथि छानबिन गरी आयोगले स्थानीय तहको केन्द्रबाट नामावली प्रकाशन गरेको हो। आगामी मङ्सिर 14 गते हुने स्थानीय तहको उपनिर्वाचनमा 35 जिल्लाका 44 स्थानीय तहमा 48 पदका लागि 281 जनाको मनोनयन दर्ता भएको छ। भोलि दिउँसो 1:30 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्ने समय तय भएको छ भने भोलि नै 5 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी पर्सि निर्वाचन चिन्ह प्रदान गर्ने प्रवक्ता श्रेष्ठले बताउनुभयो।
बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद नेपालको 4 दिने सद्भावना भ्रमण सकेर आज स्वदेश फर्कनु भएको छ। साँझ 5 बजे हमिद सहितको बंगलादेशी टोली ढाका फर्किएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले बंगलादेशी समकक्षीलाई विमानस्थल पुगेर विदा गर्नु भएको थियो। नेपाल भ्रमणका क्रममा राष्ट्रपति हमिदले राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली सहितका उच्च पदस्थ व्यक्तिहरूसँग भेटवार्ता गर्नुभयो। भ्रमणका क्रममा राष्ट्रपति हमिद र नेपाली पक्ष बीच द्विपक्षीय सम्बन्ध, ऊर्जा, लगानी, पर्यटन, कृषि, शिक्षा, पारवहन सहुलियतका विषयमा छलफल भएको थियो। नेपाल बसाइका क्रममा हमिदले काठमाडौँ उपत्यकाका पर्यटकीय स्थान सहित पोखराको पनि भ्रमण गर्नु भएको छ। बंगलादेशका राष्ट्रपतिको नेपाल भ्रमणले दुई देश बीचको व्यापारमा सुधार हुने अपेक्षा ताप्लेजुङका अलैँची व्यवसायीले गरेका छन्। भ्रमणले दुई देश बीचको मित्रता बढाउँदा नेपालका व्यवसायीले पनि अलैँची निर्यातका लागि मौका छोपेका छन्। अलैँची व्यवसायी महासंघले शून्य भन्सारमा निर्यातका लागि पहल गरेको छ। बजारको समस्याका कारण अलैँचीको मूल्य लगातार घटिरहेका बेला यस्तो प्रस्ताव गरिएको हो। थप विवरण सहित ताप्लेजुङबाट सहकर्मी आनन्द गौतम। 1 नम्बर प्रदेशको पूर्वी नेपालको इलामबाट सुरु भएको अलैँची खेती अहिले पश्चिम नेपाल पुगिसकेको छ। नेपाल अलैँची व्यवसायी महासंघको तथ्याङ्क अनुसार देशका 77 मध्ये 43 जिल्लामा खेती विस्तार भएको छ, तर मूल्य भने निराशा हुने गरी घटिरहेको छ। 40 किलोको 1 मन हुने अलैँचीको मूल्य प्रतिमन 1,20,000 सम्म पुगेको थियो। यसले उत्साही बनेका किसानले एकपछि अर्को गरेर जमिन थपे र बाली लगाउन थाले। पाखोबारी जंगलदेखि लहलहाउने फाँट पनि अलैँची ढाक्यो, तर अहिले 25,000 प्रतिमनमा झरेपछि किसान निराश बनेका छन्। ताप्लेजुङ सिदिङवाका किसान उदय खुदाङ। भाउ पनि नबढ्ने र जतिको त्यतिमै भाउ बसिरहने भएको कारणले गर्दाखेरि अब चाहिँ भाउ बढ्दैन होला भनेर किसानहरू धेरै निराश छन्। त्यही भएर पनि पहिलाको बारीतिरै फर्कने हो कि खेतबारी नै धान अन्य बाली नै गर्ने हो कि भन्ने मनासाय पनि भएको छ। त्यही भएर चाहिँ अलैँची मास्ने क्रम चाहिँ धेरैभन्दा धेरै जारी नै छ र यसरी नै मास्दै पनि छौँ हामी। भारत मात्रै जाने अलैँची बंगलादेश निर्यातका लागि व्यवसायीले यसअघिको सचिव स्तरीय बैठकमै प्रस्ताव पुर्याएका छन्। त्यसका लागि बंगलादेशले भुटानलाई जस्तै भन्सार शुल्क मिनाहा गरिदिनुपर्छ भन्ने उनीहरूको माग रहेको छ। सार्क राष्ट्र भएकाले भुटानको अलैँचीमा बंगलादेशले भन्सार लिएको छैन। नेपालको अलैँचीमा भने 35% भन्सार शुल्क लिने गरेको छ। अलैँची व्यवसायी महासंघका अध्यक्ष राजु कार्की को मूल्य ओह्रालो लागिरहँदा व्यवसायी र किसानहरू दुवैलाई निराश छाइराखेको परिप्रेक्ष्यमा व्यावसायिक गन्तव्यको सबैभन्दा राम्रो बाटो विविध कारणले, खाली माल खपतको कारणले मात्रै नभएर विविध कारणले बंगलादेश हुन्छ भन्ने हाम्रो पहिल्यैदेखिको मान्यता थियो र त्यो मान्यता अनुरूप हामीले बंगलादेशमा हाम्रो निजी स्तरबाट व्यावसायिक भ्रमणहरू गर्ने, त्यहाँको उद्योग वाणिज्यहरूसँग गफ गर्ने सम्मको मात्रै विगतमा कामहरू भएको थियो र अहिले आएर दुवै देशको सरकार समक्ष टेबलमा यो कुरा पुगेको छ। नेपालको अलैँची अहिलेसम्म भारत मात्रै निर्यात हुँदै आएको छ। भारत त्यही राष्ट्र हो जसले पछिल्ला वर्ष नेपालमा जत्तिकै उत्पादन गर्न थालेको छ। वार्षिक 6 टन उत्पादन गर्ने नेपाल भारत र भुटान भन्दा बढी उत्पादन गर्ने देशमा पर्छ। नेपाल, भारत र भुटान तीनै देशको अलैँची भने खाडी राष्ट्रमा जान्छ। नेपालको 98% विदेशमै मात्रै निर्यात हुने भएकाले भारतको वैकल्पिक बजार खोज्नु जरुरी रहेको छ। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, फोङलिङ, ताप्लेजुङ। संघीय परिषदको विस्तारित बैठकले पारित गरेको राजनीतिक प्रतिवेदनलाई कार्यान्वयनमा लैजान समाजवादी पार्टीको केन्द्रीय समिति सकारात्मक भएको छ। काठमाडौँमा जारी पार्टीको केन्द्रीय समिति बैठकले यसबारे भोलि निर्णय गरी कार्यान्वयनमा लैजाने तयारी गरेको छ। पार्टीको नियमावली पारित गर्नुपर्ने भएकाले आजको बैठकमा प्रदेशगत विभिन्न समिति लगायतको रिपोर्टिङ भएको वरिष्ठ नेता अशोक राईले जानकारी दिनुभयो। बैठकमा हामीले प्रदेशहरूको तर्फबाट रिपोर्टिङ चाहिँ सुन्यौं। हाम्रो चाहिँ अब राष्ट्रिय समितिहरू छन्, राष्ट्रिय समितिहरूबाट रिपोर्ट सुन्यौं अनि केन्द्रीय निकायहरूको रिपोर्ट सुन्यौं। त्यसपछि पार्टीको नियमावली पारित गर्नुपर्ने छ यो बैठकले, त्यसको प्रस्तुति गर्यौं र त्यसपछि कार्ययोजना चाहिँ प्रस्तुत गर्यौं। आज प्रस्तुति मात्रै भएको छ। भोलि चाहिँ छलफल गरेर तिनीहरूलाई परिमार्जन सहित पारित गर्ने काम गर्छौं।
हिजो काठमाडौँमा सम्पन्न संघीय परिषदको विस्तारित बैठकमा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमा सरकारमै रहेर आफ्ना माग सम्बोधनका लागि पहल गर्ने उल्लेख छ। तर संविधान संशोधनका लागि भने सरकारलाई निरन्तर दबाव दिने प्रतिवेदनमा छ। समाजवादीले संविधान संशोधन तथा जनताको आवश्यकतालाई मुद्दा बनाएर अघि बढ्ने तयारी गरेको छ। राजपाले भने समाजवादी संघको एकताका लागि सरकारबाट बहिर्गमनको माग अघि सारेको छ। केन्द्रीय समिति बैठकमा स्थानीय तहको उपनिर्वाचन र समसामयिक राजनीतिक विषयमा समेत छलफल भएको नेता राईले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कर्मचारीकै कारण अहिलेको सीमा समस्या उत्पन्न भएको बताउनु भएको छ। इलाममा आज आयोजित कार्यक्रममा नेता पौडेलले सीमा क्षेत्रको अवस्था चुस्त दुरुस्त र यकिन राख्न नसकेका कारण समस्या आएको बताउनुभयो। सेवा सुविधा लिने तर आफ्नो जिम्मेवारी वहन नगर्ने प्रवृत्तिका कारण राष्ट्रिय सीमा पनि यकिन हुन नसकेको उहाँको भनाइ थियो। थोरै पनि सीमा अतिक्रमण मान्य नहुने भन्दै पौडेलले यसको समाधान कूटनैतिक तवरबाट गर्नुपर्नेमा जोड दिनुभयो। नेता पौडेलले वर्तमान सरकारकै कारण लोकतन्त्र र गणतन्त्र संकटमा पर्दै गएको पनि आरोप लगाउनुभयो। प्रदेश 2 मा उच्चस्तरीय संसदीय छानबिन समितिले गत वर्षको योजनाको फ्रिज भएको रकम भुक्तानीका लागि प्रदेश सरकारलाई निर्देशन दिएको छ। प्रदेश 2 को संसदीय समितिले आज प्रदेश सभामा पेश गरेको प्रतिवेदनमा गत वर्ष काम भएको योजनाको फ्रिज रकम भुक्तानी गर्न निर्देशन दिएको हो। प्राविधिक त्रुटिले भुक्तानी नभएका योजनाहरूको रकम रोकिएपछि सरकार माथिको जनविश्वास गुम्ने ठहर गर्दै समितिले 842 योजनाको 91 करोड 39,30,045 रुपियाँ भुक्तानी गर्नुपर्ने निष्कर्षसहित प्रदेश सभामा प्रतिवेदन बुझाएको हो। कांग्रेसका सांसद एवं मूल्याङ्कन समितिका सदस्य शिवचन्द्र चौधरीले 17 पृष्ठको प्रतिवेदन पेश गर्दै योजना अनुगमन र मूल्याङ्कनको क्रममा एउटै कामका लागि दुई वटा योजनाहरू फेला परेको समेत बताउनुभयो। एउटै काममा दुई पटक बजेट विनियोजन गरी छुट्टा छुट्टै उपभोक्ता समिति गठन गरेर कार्यदेश दिएको पाइएको उहाँले बताउनुभयो। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले परामर्शदातालाई सेवा करारमा समेत नराखी योजनाहरूको मूल्याङ्कन गरेको पाइएको चौधरीले बताउनुभयो। समयको अभाव र सूचना तथा सञ्चारको कमी, जनशक्तिको अभाव, बढी संख्यामा गएको योजनाहरू, अविरल वर्षा तथा बाढीले गर्दा असार मसान्तमा भुक्तानी रोकिएको प्रतिवेदनमा उल्लेख छ। अन्तिम समयमा योजनाको सम्झौता हुनु मन्त्रालयहरूले मातहतको कार्यालयहरूलाई योजनाहरू मात्र थपेर भुक्तानीको अवस्थालाई नजरअन्दाज गरेको ठहर गरेको छ। प्रदेश सांसदले गत वर्षको भुक्तानी माग गर्दै प्रदेशसभा अवरुद्ध गरेपछि गत भदौ 5 गते सभामुखको नेतृत्वमा योजना अनुगमन गर्न उच्चस्तरीय संसदीय छानबिन समिति गठन भएको थियो। प्रदेश 5 को अस्थायी राजधानीलाई व्यवस्थित गर्न बुटोल उपमहानगरपालिकाले सडक सञ्जाल फराकिलो बनाउन थालेको छ। नगर प्रमुख शिवप्रसाद सुवेदीले मुख्य सडकमा यातायातका साधनको चाप घटाउन आन्तरिक बाइपास सडक निर्माण सुरु गरेको बताउनुभयो। पहिलो चरणमा राजमार्गको पश्चिम क्षेत्रमा योगी कुटीदेखि कालिका नगर इटाभट्टा हुँदै नेपालगञ्ज रोडसम्मको कालिका पथ सडक 4 लेनको बनाइँदैछ। त्यसका लागि 82 फुटमा विस्तार गर्न सडक क्षेत्रमा परेका घर भत्काउने र नाली बनाउने काम सुरु भएको छ। 3 किलोमिटर दूरीको सो सडकको विस्तार 190 घर भत्काउनु पर्नेछ। सो सडक खण्ड विस्तारका लागि तीनै तहका सरकारले 6 करोड 50 लाख रुपियाँ विनियोजन गरेका छन्। सडक निर्माणका लागि गत वर्ष बनाएको डिपिआरमा 1 अर्ब आवश्यक पर्ने र 3 वर्षमा सकिने उल्लेख छ। धादिङको बेनीघाट मलेखु बजारमा आज बिहान 2 वटा मोटरसाइकल आपसमा ठोकिँदा 1 जनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। दुर्घटनामा परि 93 प 1793 नम्बरको मोटरसाइकल चालक बेनीघाट 3 ताल्तीका 23 वर्षीय अशोक मगरको मलेखु स्थित राजमार्ग सामुदायिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मलेखुबाट बेनीघाट तर्फ जाँदै गरेको 92 प 1793 र विपरीत दिशामा रहेको लु 44 प 1479 नम्बरको मोटरसाइकल आपसमा ठोकिएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता रूपक खड्काले बताउनुभयो। घाइते 3 जनालाई थप उपचारका लागि ट्रमा सेन्टर काठमाडौँमा ल्याइएको छ। भारतबाट गाडी चोरी गरी नेपाल ल्याएर बेच्ने गिरोहका 2 जनालाई प्रहरीले काठमाडौँको कलङ्कीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोर्खाको सुलीकोट गाउँपालिका 7 का 34 वर्षीय मुकुन्द पुडा सैनी र सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 2 का 39 वर्षीय दीपक बहादुर बुढा छन्। उनीहरूको साथबाट प्रहरीले बेच्न तयार पारिएका 4 वटा गाडी समेत नियन्त्रणमा लिएको छ। बा 18 च 3138 नम्बरको स्कर्पियो र बा 21 च 8714 नम्बरको अर्को स्कर्पियो, बा 11 च
9749 नम्बरको फर्च्युनर तथा भारतीय नम्बर प्लेटको क्रेटा गाडी नियन्त्रणमा लिएको महानगरीय प्रहरी वृत्त कालीमाटीका प्रमुख रुगम कुँवरले जानकारी दिनुभयो। प्रहरीका अनुसार यी गाडीहरू यातायात कार्यालयमा दर्ता छैनन्। नक्कली सुनसहित मकवानपुर प्रहरीले 2 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा दोलखाको जिरी नगरपालिका 3 का 47 वर्षीय ध्यानशील शेर्पा र मकवानपुरको राक्सिराङ गाउँपालिका 4 का अभय कुमार थिङ छन्। सुन जस्तो देखिने धातुसहित उनीहरूलाई त्रिभुवन राजपथ अन्तर्गत हेटौँडा उपमहानगरपालिका 1 चौकी टोलबाट पक्राउ गरिएको मकवानपुर प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो। सर्लाही डायरीमा ओम प्रकाश ठाकुरको नमस्कार। पूर्व पश्चिम राजमार्गदेखि हुलाकी सडक जोड्ने हरियोन कौडेना सडकको अधिकांश बस्तीमा रहेको बिजुलीको पोल नै नसारी कालोपत्रेको काम भइरहेको छ। बिजुलीको पोल नसारिँदा कतिपय स्थानका सडकको बीच भागमै पोल ठडिएको छ। यसले दुर्घटनाको जोखिम बढाएको छ। सवारी साधन बटुवादेखि विद्यालयका बालबालिकाका लागि जोखिम भए पनि बिजुलीको पोल सार्न सम्बन्धित निकायले तदारुकता देखाएको छैन। यो सडक कालोपत्रेको ठेक्का पप्पु कन्स्ट्रक्सनले लिएको छ। सडक विस्तार र कालोपत्रेको काम गरिए पनि पोल सार्न प्रयास नै नभएको स्थानीय बताउँछन्। सडकको धुलोले सर्लाहीका किसानलाई तरकारी उब्जाउने समस्या भएको छ। सडक छेउछाउ खेत भएका किसानले सडकबाट उडेर तरकारीमा छपक्कै ढाक्ने धुलो पखाल्न दैनिक पानी छिट्ने गरेका छन्। धुलोका कारण मेहनत अनुसार तरकारी फलाउन नपाएको किसानको गुनासो छ। जीर्ण सडकको दायाँ बायाँ खेत भएका किसान धुलोले आजित बनेका छन्। हुलाकी सडक, बाँके सङ्ग्रामपुर, सलेमपुर, हिरापुर लगायतका सडक छेउछाउ खेत भएका किसानले धुलोकै कारण अहिले कुनै पनि बाली राम्रोसँग उब्जाउन पाएका छैनन्। धुलोले बाली राम्रोसँग सप्रिन नपाउँदा कृषि उत्पादनमै प्रभाव परिरहेको कृषि ज्ञान केन्द्र मलङ्गवाका प्रमुख देवानन्द यादवले जानकारी दिए। सर्लाहीका किसानले धान काट्ने मजदुरको अभाव भएको गुनासो गरेका छन्। पाकेर भित्राउने बेला भएको धानमा फौजी केराले क्षति पुर्याएपछि उत्तरी भेगका किसानले अहिले हतारमा धान काटिरहेका छन्। सबैले एकैपटक धान काट्दा मजदुर पाउने गाह्रो भइरहेको किसानको गुनासो छ। फौजी केराले धानको बाला काटेर झारेका कारण थ्रेसरले पनि धान झार्न नमान्दा किसान थप मारमा परेका छन्। जिल्लाको दक्षिणी क्षेत्रमा पनि धान काट्ने मजदुरको अभाव भएको किसान बताउँछन्। सर्लाहीका बजारमा हरियो सागपातको व्यापार बढेको छ। बजार माग बढेपछि हरियो सागपात बेचेर किसानले मनग्य आम्दानी गरिरहेका छन्। जिल्लाको प्रमुख व्यापारी केन्द्र लालबन्दी बजारमा रायोको साग प्रतिमुठा 20 देखि 25 रुपियाँसम्म खुद्रामा बिक्री भइरहेको किसानले बताएका छन्। लालबन्दी बजार र छेउछाउका गाउँका किसानले बिक्री गर्न ल्याउने हरियो सागपात सजिलै बिक्री हुने गरेको तरकारी बजार सञ्चालक समितिले जनाएको छ। लालबन्दी बजारमा बिहान र साँझको समयमा 1 दर्जनको हाराहारीमा किसानहरू हरियो साग बेच्न आउने गरेका छन्। हवस् त, सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु। नमस्कार। सर्लाही डायरीपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भ्रमण वर्षको प्रचार प्रसार तीव्र पारिएसँगै नेपाल घुम्न आउने विदेशी पर्यटकको सङ्ख्यामा वृद्धि भएको छ। नेपाल पर्यटन बोर्डका अनुसार अक्टोबरमा मात्र 1,43,870 जना पर्यटक नेपाल आएका छन्। यो गत वर्षको सोही अवधिको तुलनामा 10% बढी हो। नेपाल घुम्न आएका पर्यटक मध्ये 1,23,267 जनाले हवाई मार्ग र बाँकी 20,603 जनाले स्थल मार्गको प्रयोग गरेका छन्। यो साता नेपाली बजारमा सुनको मूल्य प्रतितोला 800 रुपियाँले बढेको छ। साताभर उतार चढाव आएको सुन अन्तिम दिन आज प्रतितोला 71,800 रुपियाँमा कारोबार भएको छ। गत आइतबार सुन प्रतितोला 71,000 रुपियाँमा कारोबार भएको थियो। 2 दिन स्थिर रहेको सुनको मूल्य प्रतितोला 400 रुपियाँले बढेर गत बुधबार 71,400 रुपियाँमा कारोबार भएको थियो। यस्तै हिजो एकै दिन सुनको मूल्य प्रतितोला 600 रुपियाँले बढेर 72,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी महासङ्घले जनाएको छ। सुनसँगै चाँदीको मूल्यमा पनि यो साता प्रतितोला 15 रुपियाँले वृद्धि भएको छ। गत आइतबार प्रतितोला 840 रुपियाँमा कारोबार भएको चाँदी अन्तिम दिन आज 855 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङमा सरकार विरोधी प्रदर्शन चर्कँदै गएका बेला अर्थतन्त्रमा ठूलो धक्का लागेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकको आर्थिक वृद्धि दर 1 दशक यताकै न्यून भएको हङकङ सरकारले जनाएको छ। सरकार विरुद्धको लामो समय यताको प्रदर्शन तथा अमेरिका र चीन बीच जारी व्यापार युद्धका कारण हङकङमा आर्थिक मन्दी छाएको सरकारी अधिकारीले उद्धृत गर्दै रोयटर्सले उल्लेख गरेको छ। जुलाईदेखि सेप्टेम्बरसम्म आर्थिक वृद्धि दर 3.2% भएको सरकारी तथ्याङ्कले देखाएको छ। यो सन् 2008-09मा विश्वमा छाएको आर्थिक मन्दी यताकै कम हो। हङकङमा प्रदर्शन सुरु भए यता पर्यटन आगमनमा उल्लेख्य कमी आएको छ भने व्यापार व्यवसाय पनि खस्किएको छ।
अब खेल प्रसङ्ग। ऐतिहासिक पदक जित्ने महिला भलिबल टोलीलाई राष्ट्रिय खेलकुद परिषदले जनही 3 लाख रुपियाँले पुरस्कृत गर्ने भएको छ। बङ्गलादेशमा हिजो सम्पन्न एबिसी सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनसिपको उपाधि विजेता नेपाली टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्दै राखेप सदस्य सचिव रमेश कुमार सिलवालले यस्तो घोषणा गर्नुभएको हो। टोलीले जितेको ऐतिहासिक पदकलाई सम्मान गर्न सरकार समक्ष प्रस्ताव लगिने सिलवालले बताउनुभयो। सेन्ट्रल जोन विजेता टोलीमा 12 खेलाडी, 3 प्रशिक्षक र 1 व्यवस्थापक छन्। नेपालले 5 राष्ट्र सम्मिलित प्रतियोगितामा अपराजित रहँदै उपाधि जितेको थियो। प्रतियोगिताभर नेपालले खेलेको सबै सेट आफ्नो पक्षमा पारेको थियो। अरुणा साईको कप्तानीमा रहेको नेपाली टोलीमा प्रतिभा माली, सरस्वती चौधरी, कमला पुन, रेशमा भण्डारी, उषा विष्ट, सलिना श्रेष्ठ, सुनिता खड्का, निरुता ठगुन्ना, पूनम चन्द, सफिया पुन र जानकी भण्डारी छन्। टोलीको मुख्य प्रशिक्षक जगदीश भट्ट र प्रशिक्षकहरूमा सलिना श्रेष्ठ र भरत यादव छन्। विश्वकप फुटबल 2022 को छनौट अन्तर्गत कुवेत विरुद्धको खेलका लागि मुख्य प्रशिक्षक योहान कालिनले अन्तिम टोलीको घोषणा गरेका छन्। आगामी मंगलबार भुटानको चाम्ले मिथाङ रङ्गशालामा हुने खेलमा विश्वकप छनौटका अघिल्ला 4 खेल गुमाएका फडवार भरत खवासले टोलीमा स्थान बनाएका छन्। चोटका कारण मिडफिल्डर विशाल राई र हेमन गुरुङ टिम बाहिर छन्। म्यानमार विरुद्ध मैत्रीपूर्ण खेलमा डेब्यू गरेका मिक्सेन तामाङले कुवेत विरुद्धको टोलीमा स्थान पक्का गरेका छन्। पहिलो खेलमा कुवेतसँग 7-0 ले पराजित नेपालले चाइनिज ताइपेईलाई 2-0 ले हराएको थियो। अस्ट्रेलियासँग उसैको गृह मैदानमा 5-0 को हार बिहोरेको नेपालले जोर्डनसँग 3-0 को हार बिहोरेको थियो। तालिकामा नेपाल 3 अङ्कसहित चौथो स्थानमा छ। 100% नतिजा निकालेको अस्ट्रेलिया शीर्ष स्थानमा छ। चाइनिज ताइपेई अङ्कविहीन छ। नेपाली टोलीको गोलरक्षकमा किरण चेम्जोङ, विकेश कोथु र विशाल श्रेष्ठ छन्। त्यस्तै सरोज दाहाल, अजित भण्डारी, दिनेश राजवंशी, अनन्त तामाङ, देवेन्द्र तामाङ, रजिन धिमाल र सुमन अर्यालले टोलीको रक्षा पंक्ति सम्हाल्नेछन्। मिडफिल्डमा रोहित चन्द, सुनिल बल, रवि पासवान, अञ्जन विष्ट, सुजल श्रेष्ठ, विक्रम लामा, तेज तामाङ, सन्तोष तामाङ र मिक्सेन तामाङले स्थान बनाउँदा आक्रमणको जिम्मा विमल खर्ती मगर, अभिषेक रिजाल, नवयुग श्रेष्ठ र भरत खवासले सम्हाल्नेछन्। हस्ते प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी बासु र म प्रतीक्षा विदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।